नमस्कार, म पण्डित ज्योतिषी टीका पौडेल। यतिखेर हजुरहरू हेर्दै हुनुहुन्छ ओम टिभी नेपाल। जुन दिनलाई हामीले मातृ सम्मान दिवस भनेर भन्ने गर्दछौँ, माता तीर्थ औँसी भनेर भन्ने गर्दछौँ, आमाको मुख हेर्ने दिन भनेर हामीले भन्ने गर्दछौँ, यो निकै महत्त्वपूर्ण दिन हो। र यस दिनमा हामीले एउटै मात्रै दियो बाल्न सके हाम्रा विभिन्न अमङ्गलहरू हटेर जान्छ, हाम्रो स्वास्थ्यमा बाधा आइरहेको छ, विभिन्न कार्यक्षेत्रमा चाहिँ बाधाहरू आइरहेको छ, समस्याहरू आइरहेको छ भने केही न केही हामीलाई राम्रो हुन्छ। तर त्यो दियो कहाँ बाल्ने, कसरी बाल्ने, केमा बाल्ने, कता फर्काएर बाल्ने, त्यो पनि म आज हजुरहरू समक्षमा जोड्ने प्रयत्न गर्नेछु। अन्तिमसम्म भिडियो हजुरहरूले पुरा हेर्नुहोला। शास्त्र आदिले भनेका छन्, स्नात्वा करोति हस्तादम माघो कृष्ण कुहौ दिने वियोगो न भवेन् मातु वार्धक्योऽपि सुनिश्चितम् तृप्ता भवति तन्माता स्नानमात्रेण चात्र वै ऋण प्रमुच्यते सद्यो मातृगर्भ स्थितोद्भवै। शास्त्र आदिले भनेका छन् कि माता तीर्थ स्नानका दिनमा यो हरेक वर्ष वैशाख कृष्ण औँसीको दिनमा पर्ने गर्दछ, माता तीर्थ स्नान, माता तीर्थ औँसी भनेर हामीले भन्ने गर्दछौँ, जुन दिनलाई मातृ सम्मान दिवस भनेर भन्ने गर्दछौँ। त्यस दिनमा जो मनुष्यले प्रातःकालमा उठेर स्नान गरेर हरिहरको दर्शन गर्दछ, कहाँ भन्दा माता तीर्थमा। अब यसपालि त त्यो सम्भव छैन, अब त्यो हामीले घरमै कसरी गर्ने त्यो पनि म बताउँछु। यदि त्यसरी हरिहरको दर्शन गर्दछ, साक्षात भगवान्को स्मरण गर्दछ त्यस दिनमा, हरिहरको हामीले हरि भनेका उनै भगवान् नारायण, हर भनेका भगवान् भोले बाबाको दर्शन गर्दछ, स्मरण गर्दछ प्रातःकालमा स्नान गरेर भने तिनीहरूका पितृहरू प्रसन्न बन्छन्। पितृहरू पितृलोकमा त नि नाच्छन् अरे, उफ्रिन्छन्, ओहो मेरो सन्तान अब भाग्यमानी हुनेछ, उसका सम्पूर्ण अमङ्गलहरू अब नाश भएर जानेछन्, माताको गर्भमा बास बस्नु पर्दैन अब उसले। हेर्नुहोस्, ऋण प्रमुच्यते सदियो मातृ गर्भ स्थितोद्भवै, मातृ ऋणबाट ऊ मुक्त हुन्छ, पितृ ऋणबाट ऊ मुक्त हुन्छ, यसरी भनिएको छ। हामीले एक दिन मात्र होइन, माताको सेवा पिताको सेवा त जहिले पनि गर्नुपर्छ, मैले अगाडि पनि एउटा भिडियोमा बताइसकेको छु विविध कुराहरू। त अब जसले यसरी आफ्ना सन्तानहरूले माता पिताको सेवा गर्दछन् उनीहरूको जीवन त सफल हुन्छ हुन्छ, ती व्यक्तिहरू भाग्यमानी त हुन्, उनीहरूको अमङ्गलहरू त नाश भएर जान्छ। अब हामी माता तीर्थमा जान नसक्ने यसपालि भइसकेपछि घरमै हामीले आफ्नै माताको स्मरण गरेर दिवङ्गत हुनुभइसकेको छ भने छैन भने त मैले बताएकै छु, अगाडि आफूले सम्मान गर्ने मैले जसरी बताएको छु, हामीले विशेषत घरमै स्नान गर्ने र घरमै मातालाई एउटा थालीमा पितृको फोटो दक्षिणपट्टि राखेर उत्तरपट्टि फर्काउने र त्यहीँनिर हजुरहरूले एउटा कलशमा जल राखिदिने अनि त्यहीँनिर हजुरहरूले तर्पण दिनुहोला मातालाई सम्झिएर, अरू केही पनि आउँदैन नि त, हामीलाई पानी दिन त सक्छौँ हामीले, हो यति गर्नुहोस्, चन्दन लगाइदिनुहोस्, माला लगाइदिनुहोस् र दियो हजुरहरूले घिउको हजुरहरूले एउटा पालामा अथवा दियोमै घिउको बर्तन लगाउनुहोस् र बत्ती दक्षिणपट्टि फर्काएर बालिदिनुहोस्, पितृहरूपट्टि फर्काएर बालिदिनुहोस्, पितृहरूलाई उत्तर फर्काउनुहोस्। यति गरियो भने सारा अमङ्गलहरू नाश भएर जान्छ। यस दिन औँसीको दिन हो, मद्य मांस आदि पटक्कै खानु हुँदैन, एक नम्बरमा यो हामीले भुल्नै हुँदैन। औँसीको दिन पितृहरूको दिन हो, पूर्णिमाको दिन भनेको देवताहरूको दिन हो, मैले बारम्बार भन्ने गरेको छु। हाम्रो भिडियो जसले छुटाउनुहुन्न उहाँहरूले सबै कुरा बुझिसक्नु भएको छ। दुई नम्बरमा यसपालि कोरोना बढिरहेको छ, स्वास्थ्यको ख्याल गरेर मात्र वृद्ध माताका छेउमा हजुरहरूले जानुहोला, होइन भने अलिकति अलग बसेरै आशीर्वाद लिनुहोला, यो धेरै राम्रो हुन्छ, यति गर्नुपर्दछ। र अब छेउमा नजानु भन्ने त होइन, तर स्वास्थ्यको ख्याल राख्नुहोस् भन्ने हो। यस दिन जुवा तास पटक्कै खेल्नु हुँदैन र यस दिन प्रातःकालमा जरुर उठेर स्नान गर्नै पर्दछ, यति काम जरुर गर्नुहोला, अवश्य सारा अमङ्गलहरू नाश भएर जानेछ भन्दै म टिका पौडेल हजुरहरू समक्षबाट बिदा हुन चाहन्छु। यो सानो प्रसङ्ग लिएर आएँ, कस्तो लाग्यो सेयर गरेर हामीलाई साथ दिनुहोला र यस्तै प्रस्तुति हेर्न चाहनुहुन्छ भने भिडियो हेर्दै गर्दा सब्सक्राइब गर्न नभुल्नुहोला च्यानललाई भन्दै म टिका पौडेल बिदा हुन चाहन्छु। जय श्री हरि, जय श्री।